Was die Lösung? Karol. Ah, was kommt? Dann muss ich sagen. हरिहर सन्यास आश्रम र परिसरमा रहनुहुने
विशिष्ट सन्त महानुभावहरुको षोडशी पूजन र भण्डाराको कार्यक्रमलाई सम्मिलित गरेर आजको कार्यक्रमलाई स्वामी रामानन्द सरस्वती ज्यूको अभिनन्दन ग्रन्थ प्रकाशन मूल समितिको तर्फबाट यस कार्यक्रमलाई हामी सम्मिलित गर्न गइरहेका छौँ। यस हरिहर सन्यास आश्रम का पीठाधीश परम श्रद्धेय परम पूज्य परम वन्दनीय श्री गजानन्द स्वामी ज्ञानानन्द सरस्वती महाराजको सुखद आगमन भइसकेको छ। व्यासासनमा स्वामीजीलाई आफ्नो आसनमा आसन ग्रहण गरिदिनुको लागि म सविनय अनुरोध गर्दछु। आजको यस विशिष्ट समारोहको सभा अध्यक्षता ग्रहण गरिदिनुको निमित्त म स्वामी रामानन्द सरस्वतीजी महाराजको अभिनन्दन ग्रन्थ प्रकाशन समितिका अध्यक्ष आदरणीय बाबा श्री शक्ति प्रसाद सापकोटाज्यूलाई यो समारोहको सभा अध्यक्षता ग्रहण गरिदिनुको निमित्त म सविनय अनुरोध गर्छु। समारोहमा हाम्रा विशिष्ट पाहुनाहरू सब उपस्थित भइसक्नु भएको छ। म उहाँहरूलाई यस हरिहर मन्दिर हरिहर सन्यास आश्रमको यस सभा हलमा विशिष्ट आतिथ्यता ग्रहण गरिदिनुको निमित्त प्रतिनिधि सभा सदस्य माननीय श्री कृष्ण भक्त पोखरेलज्यूलाई म सविनय अनुरोध गर्दछु। फेरि अर्का विशिष्ट व्यक्तित्व हुनुहुन्छ प्रदेश सभा सदस्य श्री घनश्याम दाहालज्यूलाई म आतिथ्यता ग्रहण गरिदिनुको निमित्त म सविनय अनुरोध गर्दछु। क्रियाशील हुनुहुन्छ वर्तमानमा कालिका संस्कृत विद्यापीठ गैंडाकोटका सञ्चालक समितिका अध्यक्ष हुनुहुन्छ आदरणीय अग्रज तिलक सापकोटाज्यूलाई आतिथ्यता ग्रहण गरिदिनुको निमित्त म सविनय अनुरोध गर्दछु। यसै गरी प्राध्यापन क्षेत्रमा निकै लामो समयदेखि क्रियाशील अर्का व्यक्तित्व हुनुहुन्छ प्राध्यापक डाक्टर देवी आदरणीय श्री हरिहर प्राचार्यको पदमा कार्यरत रहँदा अलिकति गैंडाकोटमा वर्तमानमा कार्यरत रहनुहुने ऋषिराम शर्मा उहाँलाई पनि म आतिथ्यता ग्रहण गर्नको निमित्त म सविनय अनुरोध गर्दछु। यसै गरी राजेन्द्र काफ्रे भरतपुर महानगरपालिका भरतपुरका वडाध्यक्ष हुनुहुन्छ दामोदर नेउपाने दामोदर नेउपानेज्यूलाई पनि म आसन ग्रहण गर्नको निमित्त सविनय अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 9 विशिष्ट महानुभावहरू हुनुहुन्छ म सबैलाई नाम र पदले चिन्न सक्न प्राप्त नामावली अनुसार म यहाँ नामोच्चारण गर्न गइरहेको छु। यसै गरी हुनुहुन्छ राधाकृष्ण मन्दिर गौरीगञ्जका अध्यक्ष हुनुहुन्छ लक्ष्मी प्रसाद कणेल उहाँलाई पनि म आतिथ्यता ग्रहणको निमित्त सबैलाई अनुरोध गर्दछु। यसै गरी जिल्ला विकास समितिका पूर्व सभापति विष्णु घिमिरेज्यूको सबै समुपस्थिति भएको मैले जानकारी पाएको छु। सबैलाई उहाँ आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी शिव पाञ्चायन मन्दिर गौरीगञ्जका देवी प्रसाद कटेलज्यूलाई पनि म आसन ग्रहणको निमित्त पुनः हार्दिक अनुरोध गर्दछु। यसै गरी राम जानकी मन्दिरका अध्यक्ष हुनुहुन्छ टिकाराम पण्डेलज्यूलाई पनि म आसन ग्रहण गर्ने अनुरोध गर्दछु। यसै गरी कामाख्या मन्दिर गौरीगञ्जका अध्यक्ष हुनुहुन्छ केशव प्रसाद पण्डेल उहाँलाई पनि आतिथ्यता ग्रहण गर्ने निमित्त म सबैलाई अनुरोध गर्दछु। यसै गरी त्रिपुरेश्वर शिवालय शिव पञ्चाङ्ग मन्दिर यसै गरी सरसरी देवी मन्दिर गौरीगञ्ज 8 का राम प्रसाद अम्बर गैंडाकोट 9 का अध्यक्ष हुनुहुन्छ
र पूर्व निवृत्त प्रधानाध्यापक हिराएको छु हाम्रा दैवज्ञ देवी प्रसाद कडे जीलाई पनि म विद्वतगण र विभिन्न क्षेत्रबाट समुपस्थित श्रद्धेय सम्पूर्ण महानुभावहरुमा माइथान स्थानमा स्थान ग्रहण गर्नको निमित्त म सविनय अनुरोध गर्दछु भिन्न अंगकारमा रहने मुक्तानन्द सरस्वती मुक्तानन्द सरस्वती ज्यूलाई पनि म संस्कृत गुरुकुलमा अध्ययनरत सम्पूर्ण प्राचार्य लगायत सबै अध्यापक र विद्यार्थी भाइ र आश्रम का समस्त परिवार का सदस्य यथास्थान में आसन ग्रहण कर दिन को निमित्त म सबैलाई अनुरोध गर्न चाहन्छु र यसै गरी यो ब्याज वितरण गरिदिनुको निमित्त व्यक्तित्वहरु आजको यस कार्यक्रममा समुपस्थित समग्र महानुभावहरुमा सप्त पुष्पद्वारा स्वागत का शब्द गुच्छाहरू राखिदिनुको निमित्त अभिनन्दन ग्रन्थ प्रकाशन एकदम राम्रो स्वच्छ र पवित्र परिवार
मलाई जानी छ र भइरहेको छ र जुन नारायणले जुन यसका लागि चाहिँ धेरै दौडझोड गरे र उनले आफ्नो कुलको उत्थानका लागि केही गर्नुपर्छ भन्ने सोच बनाए र त्यसले गर्दाखेरि यो धेरै माथि र यो पुस्तक मैले संसदले चाहिँ हेर्दाखेरि अत्यन्त स्तरीय पुस्तक प्रकाशन भएको छ र प्रकाशक र सम्पादक मण्डलका मित्रहरू उहाँहरू धेरै धेरै धन्यवादका पात्र हुनुहुन्छ र उहाँहरूले जुन संयोजन गरेर जुन पुस्तक लेख्नुभएको छ र जो पुस्तकलाई सम्पादन गर्नुभएको छ त्यसका लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु र जसले यो पुस्तकका लागि एउटा चाहिँ आध्यात्मिक धरातलमा रहेर र दर्शनको रूपमा केही कुराहरू यहाँ मैले देखेको छु र त्यसका लागि यो पुस्तक अत्यन्त पठनीय छ र यसका लागि अब पुस्तकै बारेमा भन्ने मित्रहरूले भन्नुहोला र म सबै साथीहरूलाई सबै मित्रहरूलाई सबै दिदीबहिनीहरूलाई सबै विद्यार्थी भाइ बहिनीहरूलाई र विभिन्न सङ्घ संस्थाका मठ मन्दिरका साथीहरूलाई मैले स्वागत गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद आफ्नो अभिव्यक्ति राखेर मेरा उहाँको साथीहरू यसपछि म आशीर्वादको क्रममा जोड गइरहेको छु आशीर्वादका निमित्त आदरणीय व्यक्तित्व शङ्कर खडेल यो नेपाली कङ्ग्रेसका चितवनका सदस्य खडेल हुनुहुन्छ का सहायक पात्रका रूपमा आफ्नो जीवनलाई निर्वहन गर्दै अहिले यस समारोहमा समुपस्थित आदरणीय आमा हुनुहुन्छ धर्माया खडेलज्यूलाई पनि म परिचयात्मक आशीर्वाद निमित्त सबै नै अनुरोध गर्दछु र त्यसै गरी मधमा आसिन भने अतिथि महान बाबुहरू
स्वामी रामानन्द सरस्वतीजीका पुत्र छोराहरू आफन्तजन इष्टमित्रहरू शिष्य विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण यस उपक्रममा पर्सुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म सादर नमन गर्न चाहन्छु। आज यो पवित्र भूमि देवघाट जो अहिले हिन्दूहरूको एउटा आस्थाको भूमि बनेको छ, पूर्वीय संस्कृति पूर्वीय चेतनालाई पुनर्जागरण ल्याउने थलोको रूपमा यो स्थापित भएको छ। आज हाम्रो पूर्वीय संस्कृति चेतना पश्चिमी वैज्ञानिकहरू जन्मनुभन्दा हजारौँ वर्ष अगाडिदेखि निर्मित चिज हो। यही हाम्रो विज्ञान, यही हाम्रो पूर्वीय संस्कृतिको आधारमा पछिल्लो समय पश्चिमी वैज्ञानिकहरूले विभिन्न विधामा अध्ययन अनुसन्धान गरेर नयाँ केही खोजको रूपमा विषयवस्तु उत्थान गरेका छन्। सबैले त्यो चिज हिजै हाम्रो पूर्वीय शिक्षामा थियो र आज यो पूर्वीय शिक्षाका बारेमा जर्मनमा सरकारी स्तरबाट विश्वविद्यालयहरू खुलेका छन्। संस्कृत विश्वविद्यालय तर अघि नै ज्ञानानन्द सरस्वती महाराजले भन्नुभयो कि अब हामी सरकारी तहका विश्वविद्यालयमा बरु विद्यार्थी छैनन् र अब हामी पूर्वीय संस्कृतिका बारेमा पढ्न भारतका विश्वविद्यालय धाउनु पर्दैन, हामी यहीँ दिन सक्छौँ भन्ने जुन विश्वास हामीलाई भेटको क्रममा उहाँले दिलाउनु भयो। म धन्यवाद गर्न चाहन्छु, नमन गर्न चाहन्छु यहाँहरू जस्ता महर्षिहरूले यो प्रयत्न निरन्तर गरेर नै हाम्रो नेपालीको पहिचान, नेपाली र विशेष गरी पूर्वीय संस्कृतिको बाट निस्केका उत्खननहरूलाई यहाँ नेपालकै कन्टेस्टमा जो पढाएर दीक्षा शिक्षा दिने र एउटा असल नागरिक बनाउने जुन महाअभियानमा यहाँहरू जुट्नु भएको छ, म यसको लागि एउटा जनताको प्रतिनिधिको हिसाबले पनि नमन गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। र जहाँसम्म पिता रामानन्द सरस्वती जो पछि आफूलाई स्वामीको रूपमा घर परिवार सबै एक प्रकारको व्यवस्थापन गरेर नै आज हेरौँ छोरा नाति सन्तान कति हाँसी खुसी सबैलाई एउटा समृद्धिको दिशामा सत्मार्गबाट उहाँ हेर्ने कारणले यो सबै सम्पन्न हुन सक्यो। आज एउटा घरको परिवार संयौँको संख्यामा कोही अमेरिका कोही विभिन्न विश्वका देशहरूमा बसेर समृद्धिको दिशातर्फ जो अगाडि बढाउने काम यहाँले गरेर अब मैले यो क्षेत्रमा मात्रै होइन मैले अब धर्म संस्कृतिको रक्षाका लागि पनि लाग्नुपर्छ र भनेर आफ्नो जो महत्त्वपूर्ण जो जीवनका अरू पाठहरू छोडेर यो देवघाट यो हरिहर सन्यास आश्रममा आएर आफ्नो बाँकी जीवन उहाँले जो बिताइरहनु भएको छ र त्यो पुस्तक मैले पनि पढ्ने मौका पाएँ। उहाँले आफ्नो जीवनकालमा धर्म संस्कृतिका लागि खेलेका भूमिकाहरूको बारेमा त्यहाँ चाहिँ लेखन लिपिबद्ध भएको रहेछ। अब हामीसँग जति पनि धर्म संस्कृतिका सन्दर्भमा भएका विषयवस्तुहरू छन् अब लिपिबद्ध गर्दै जाने हो, लिपिबद्ध भएन भने भोलि कसैले यो चिज पनि मैले गरेको हो भनेर आउन सक्छ, विदेशीहरू आउन सक्छन्, हामीसँग भएका रोड बिरुवा हामीसँग भएका विभिन्न प्राकृतिक स्रोतमाथि हस्तक्षेप भइरहेछ। अब कतै हाम्रो धर्म संस्कृति मठ मन्दिरमाथि पनि हस्तक्षेप हुन्छ कि यो हिसाबबाट यहाँले लिपिबद्ध पुस्तकहरूलाई एउटा ऐतिहासिक पुस्तकको रूपमा यो विकास जो गर्नुभयो यसका लागि पनि म सिखको परिवार विशेष गरी नारदजी लगायत छोराहरू जसले यसका लागि अनवरत प्रयत्न गर्नुभयो र गुरुको आशीर्वाद ज्ञानानन्द सरस्वती गुरुजीको आशीर्वादहरू चाहिँ सम्पन्न भयो यसका लागि पनि म सबैप्रति यस क्षेत्रको जनताको प्रतिनिधिको हिसाबले कृतज्ञता धन्यवाद गर्न चाहन्छु। र हामीले संविधान लेख्दा मैले अस्ति पनि दीक्षा शिक्षा दिइरहनु भएको छ त्यो दिशातर्फ पनि भोलिका दिनमा काम गर्ने प्रतिबद्धताका साथ स्वास्थ्य दीर्घ जीवन कामना गर्दै म बिदा चाहन्छु, धन्यवाद नमस्कार। मुख्य कार्यक्रमको केन्द्र स्वामी रामानन्द सरस्वतीज्यूको अभिनन्दन ग्रन्थ लोकार्पण गर्ने कार्यक्रम रहेको छ र कृतिलाई अगाडि ल्याइदिनुको निमित्त म सम्पादक एवं प्रकाशन मण्डलका व्यक्तित्वहरूलाई म अनुरोध गर्दछु र
हामी यो कृतिको विमोचन गर्न गइरहेका छौँ र स्वामीजीका कार्यक्रमबाट स्वामी रामानन्द सरस्वती अभिनन्दन ग्रन्थ 2075 को लोकार्पण हुन गइरहेको छ। यहाँहरूका सन्मुखमा तयारी भएको कृति स्वामी रामानन्द सरस्वतीज्यूको अभिनन्दन ग्रन्थ। प्रभु सम्पादक हुनुहुन्छ डिआर पोखरेल, यसै गरी सम्पादकहरूमा नारायण प्रसाद कडेल, चुडामणि शर्मा कडेल, प्रेम प्रसाद सपकोटा राजु, अष्टदेव खनाल र रामचन्द्र कडेल। र यसै गरी प्रकाशन समितिमा हुनुहुन्छ शक्ति प्रसाद सापकोटा, संयोजक हुनुहुन्छ उपसंयोजक नारायण प्रसाद कडेल र सदस्य सचिव प्रेम प्रसाद सापकोटा राजु। लोकार्पित कृति हजुरका अगाडि सबैजना कार्यक्रमबाट कृतिको लोकार्पण सुसम्पन्न भएको छ र अत्यन्त कार्यक्रमको र उहाँहरू यो प्रकाशन गरे। यस कृतिमा रहेका विषयवस्तुका बारेमा सबैको अत्यन्त पाबन्दी छ। हामी षोडशी पूजनको कार्यक्रम यसपछि र भण्डाराको कार्यक्रम पछाडि छ र थुप्रै हाम्रो शुभकामना मन्तव्य राख्नुहुने व्यक्तित्वहरू पनि हुनुहुन्छ। प्रतिनिधिमूलक रूपमा मात्रै हामीले आज सम्मेलन गर्न सक्नेछौँ। अत विशिष्ट समालोचक पनि हुनुहुन्छ, प्राध्यापन क्षेत्रमा निकै लामो समयसम्म आफूले अध्यापन गरेर सेवानिवृत्त भए पश्चात पनि साहित्य सिर्जनामा सर्जकका रूपमा विविध क्षेत्रमा रहिरहनुहुने आदरणीय विद्वत्वर हरिहर खनालज्यूलाई यस कृतिको बारेमा आफ्नो अभिव्यक्तिहरू राखिदिनुहुनुको निमित्त लोकार्पित कृतिका बारेमा आफ्ना भावनाहरूसहित कृतिको संक्षिप्त समीक्षाको निमित्त म सविनय अनुरोध गर्दछु। धन्यवाद गुरुप्रसाद महोदय। आजको यस गरिमा समारोहको समूह आदेश ग्रहण गरिरहनु भएका 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यू, आजको कार्यक्रमको प्रमुख आकर्षण केन्द्र जसको हामी अभिनन्दन गर्न गइरहेका छौँ श्री रामानन्द सरस्वतीज्यू र यस गरिमामय सभामा उपस्थित सम्पूर्ण विद्वजन भद्र महिला सज्जनवृन्द र यस हरियर आश्रमका सम्पूर्ण छात्रहरू, रामानन्द सरस्वतीज्यू एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसको विषयमा लेखिएको ग्रन्थको मलाई संक्षिप्त चर्चा गर्ने जुन अवसर प्राप्त भयो त्यसको लागि मैले आफूलाई अहोभाग्य मान्दछु र यस कार्यक्रम जिम्मा दिने आयोजक वर्गहरूप्रति म हार्दिकतापूर्वक कृतज्ञता व्यक्त गर्दछु। अब यो कृति भर्खरै लोकार्पण भएको छ, यसका समग्र विषयमा यो कस्तो छ भन्ने कुरा यहाँ अध्ययन पश्चात यहाँ प्राप्त हुनुहुनेछ। मैले सरसङ्गीतलाई एकदम चोटाइमा भन्दा हामीहरू समयको एउटा निकै पछाडि लगभग 1.5 घन्टा पछाडि हाम्रो निर्धारित कार्यक्रम अनुसार 1.5 घन्टा पछाडि कार्यक्रम सुरु भएको छ, त्यसबाट म समयको पाबन्दी लाई जान्दछु। मैले एकदमै संक्षेपमा यसको विषयमा चर्चा गर्नलाई सर्वप्रथम त यो कृति तपाईँहरूले हेर्न सक्नुहुन्छ हृदयमा एउटा आकर्षक ग्रन्थको रूपमा हाम्रो अगाडि प्रस्तुत छ। यहाँ यसको मध्य भागमा
स्वामी रामानन्द सरस्वतीज्यू को एउटा प्रज्वल तस्वीर छ। त्यो तस्वीर को पछाडी प्रकाशमान एउटा आभा देख्न सकिन्छ हामी। त्यो त्यसले के संकेत गर्छ भनेदेखि उहाँको जीवन अनेक यो भौतिक कुराहरूबाट पर रहेर आध्यात्मिक चिन्तनको आभाले युक्त भइरहेको छ भन्ने देखाउँछ। यसलाई सामान्यतया दुई भागमा बाँड्न सकिन्छ, यो कृतिको भौतिक पक्ष र यसको आन्तरिक पक्ष। भौतिक पक्षमा यसका कुनै कमजोरीहरू पनि देख्दिनँ मैले, जस्तै कि अग्रभागमा हामीले देख्छौँ यो आभायुक्त तस्विर छ। कवरको दोस्रो पृष्ठमा यो कृति तयार गर्दाखेरिमा आफ्नो श्रम सिप र समयलाई प्रशस्त लगनतापूर्वक प्रयोग गरेर यसलाई यति सुन्दर कृतिका रूपमा अगाडि सार्ने यसका सम्पादकहरू, खास गरेर सम्पादक मण्डलमा रहेर संयोजकको भूमिका निर्वाह गर्नुभएका ज्ञान पोखरेल, यही कृति लोकार्पणको लागि तयारीको लागि अमेरिकादेखिबाट यहाँ आएर ठुलो बसाई बस्नुभएका नारायण प्रसाद खडेल, त्यस्तै यसलाई राम्रो कसरी सुन्दर बनाउन सकिन्छ भनेर अरूपट्टि चुडामणि कडेल, रामचन्द्र कडेल, अष्टदेव खनाल र प्रेम प्रसाद सापकोटा, उहाँहरू छजनाको तस्विर यो दोस्रो कभर पेजको दोस्रो खण्डमा अङ्कित छ। त्यस्तै किसिमले यो कभरको अन्तिम पृष्ठ, यो तेस्रो कभर पृष्ठमा यो अभिनन्दन ग्रन्थ तयार गर्नको लागि गठन भएको जुन मूल समारोह समिति छ त्यसका विविध सदस्यहरूको तस्विर सहितको परिचय छ र सल्लाहका समितिको पनि यसमा दिएको छ। र कवरको अन्तिम पृष्ठमा हाम्रो पूर्वीय दर्शनमा, पूर्वीय साहित्यमा बडो विशिष्ट स्थान राख्ने पञ्च पाण्डव जस्ता लाग्ने स्वामीजीका पाँच भाइ छोराहरूको यहाँ सबै उद्यमशील, सबै विनय, सबै योग्य यस्ता सुयोग्य पुत्रहरूको तस्विर राखिएको छ। त्यसपछि समग्रमा कभरलाई मिलाएर 192 पृष्ठको यो ग्रन्थमा खासमा 16 पृष्ठ रङ्गीन छन्। त्यसमा 4 पृष्ठ अगाडि राखिएको छ स्वामीजीको इच्छाअनुसार, स्वामीजीका परम सत्य गुरुजीहरूको टेक्स्ट सुरु हुनुहुँदा पहिले उहाँहरूको तस्विर र त्यो 4 तस्विरमध्ये अन्तिम तस्विर उहाँ स्वामीजीको आफ्नै छ। त्यसपछि 6 शुभकामना मन्तव्यहरू छन्। आशीर्वचनको रूपमा आजका प्रमुख अतिथिजीको सबभन्दा पहिले रहेको छ शुभकामना, त्यसरी नै अरू सामाजिक अभियन्ताहरूको पनि यसमा शुभकामना छ। कृष्ण भक्तजी जो हाम्रो प्रतिनिधि सभा क्षेत्र नम्बर 2 सदस्य हुनुहुन्छ, भर्खर विधा हो, उहाँको पनि यसमा चाहिँ मन्तव्य छ। भरतपुर नगर महानगरपालिकाका प्रमुख रेणु दाहालको पनि यसमा मन्तव्य छ र यसको टेक्स्ट चाहिँ यसमा यो ग्रन्थमा गद्य र पद्य दुई प्रकृतिका रचनाहरूको संयोग छ। सबैभन्दा पहिला स्वामी प्राध्यापक जगन्नाथाचार्यको एउटा सुन्दर कविताबाट यो ग्रन्थ सुरु हुन्छ र यो कवितामा स्वामी जगन्नाथाचार्यले स्वामी रामानन्द सरस्वतीज्यूको समग्र जीवन अत्यन्त संक्षेपमा यहाँ प्रस्तुत गर्नुभएको छ, सुन्दर शैलीमा र कवितात्मक लयमा, जो हाम्रो एउटा लोकले स्वीकृति गरेको, लोकले मान्यता दिएको भाका हो। यसरी नै गोविन्दराज विनोदी, प्रकाश थापाकै र अरू दुईजना सज्जनहरूले पनि यसरी नै मैले यो संक्षेपमा भन्ने हिसाबमा सबैको नाममा लिएको छ। मलाई मलाई टाइम बचत गर्नको लागि पनि मैले यसो गरेको हो। यी सुन्दर रचनाहरू यहाँ समावेश भएका छन्। त्यसपछि धेरै जस्तो निम्न
सुरुवातको र सोच प्रणालीको लेखहरू छन्। जम्मा जम्मी 41 जना यसमा लेख्नुभएको छ। एउटा अन्तर्वार्ता पनि समावेश गरिएको छ यहाँ। त्यो अन्तर्वार्ता म स्वयंले सित बसेर चाहिँ कुराकानी गरेको हुँ र त्यसलाई निकै अनौपचारिक बनाउने प्रयास गरिएको छ। जनमुनिमा हामीहरू जस्तो शब्दहरू प्रयोग गर्छौँ तिनी शब्दहरू यहाँ प्रयोग गरिएका छन्। तिनीहरूलाई धेरै परिमार्जन गरिएको छैन र समग्रमा के देखिन्छ भनेदेखि स्वामीजीको एउटा सिङ्गो व्यक्तित्व के छ। उहाँ एकजना जस्तो कि म स्वामीजीलाई लगभग 3.5 दशक पहिलेदेखि जान्दछु। उहाँ नातामा मेरो स्वामी पर्नुहुन्छ, मेरो मान्छे उहाँको माइलो छोरा नारायण प्रसाद सिंहले विवाह गर्नुभएको हो र त्यस हिसाबबाट पनि नजिकको उपवास हो। तैपनि उहाँको मन्दिरतिर बसाइ हामीहरू गाई स्टेजीमा बसिरहेको त्यस भएको हुनाले जति घनिष्ठता हुनुपर्ने हो त्यति त हुन सकेन। तैपनि हामीले उहाँलाई ल्याएको एउटा आदर्श पुरुषको रूपमा जानिरहेछौँ, बुझिरहेछौँ। यी समग्र लेखहरूमा उहाँको त्यही आदर्श जीवनको जस्तो कि हामीले जीवनलाई लगभग 4 भागमा बाँडियो, मोटामोटी 4 भागमा बाँडियो भने उहाँले ती 4 भागको 3 भाग पुरा गरिसकेर 4 भागको श्रेणीमा प्रवेश गर्नुभएको छ उहाँ। र उहाँ एकजना स्वाभिमानी अनुकरणीय व्यक्तित्व, कसैलाई नराम्रो नसोच्ने अथवा प्रशंसा र निन्दा दुवैबाट मुक्त एकजना यो जगतको सामान्य कुराहरूलाई जितिसक्नुभएका त्यस्तो एकजना व्यक्तित्व हुनुहुन्छ। यहाँ उल्लेख गरिएका यहाँ जस्तो कि आफन्तजनहरूका, शुभचिन्तकहरूका, समाज सुधारकहरूका र समाजका विशिष्ट व्यक्तिहरूका लेखहरू समावेश छन्। ती सबै लेखले उहाँलाई केन्द्रमा राखेर उहाँको प्रारम्भिक जीवन कस्तो थियो, कसरी चाहिँ अगाडि बढेर आउनुभयो समाजमा र उहाँको योगदान यो समाज बनाउनको लागि कस्तो छ भन्ने कुराहरू धर्माउन खोजिएको छ। उहाँ एउटा जीवनको प्रारम्भिक बिन्दुमा निकै कष्टपूर्ण जीवनबाट अगाडि बढ्दै आए पनि उहाँको आध्यात्मिकतिरको जुन एउटा चिन्तन हो त्यसलाई उहाँले कहिले पनि त्यसमा पनि आउन दिनु भएन र घर परिवार र आध्यात्मलाई सँगै लाने निकै कम मानिसहरू मात्रै हुन्छन्। त्यसमा स्वामीजी एक हुनुहुन्छ। उहाँले आध्यात्ममा लागे पनि आफ्नो परिवारलाई हेरविचार गर्न कहिले छोड्नु भएन, आफ्नो कर्तव्यबाट कहिले पनि पर रहनु भएन र आफ्नो परिवारलाई पनि सक्षम बनाएर अनि आफ्नो आध्यात्मिक चिन्तन दर्शनलाई पनि साथसाथै लिएर यो अवस्थामा अगाडि बढ्नुभएको। मैले कुराकानीको सन्दर्भमा उहाँसित सोधेको थिएँ, बिरामी पढौँ चाहिँ गराउन उहाँ अब 82 वर्षमा प्रवेश गर्नुभयो, यो समयसम्म उहाँ भन्नुहुन्छ मैले त एक ट्याब्लेट पनि औषधि खाएको छैन अहिलेसम्म, यो कस्तो विचित्र हो। यो चाहिँ के छ भनेदेखि उहाँको एउटा अनुशासित जीवनको प्रतिफल हो भन्ने चाहिँ मलाई लाग्छ। एउटा स्वाभिमानी, एउटा निडर, मिलनसार, परोपकारी व्यक्तित्वका रूपमा उहाँलाई यहाँ लेखिएका आलेखहरूले लेखहरूले उहाँलाई एउटा विशिष्ट नागरिकको रूपमा खडा गरेका छन् र यति मात्रै नभएर यसमा आएका लेखहरूमा कतिपय दार्शनिक कुराहरू पनि छन्। हाम्रो पूर्वीय दर्शनको मर्म के हो र उहाँले त्यसलाई कसरी पालन गरिरहनु भएको छ भन्ने कुराहरू पनि यहाँ उल्लेखित छन्। अनि उहाँको वंश वृक्ष कस्तो छ, कसरी चाहिँ उहाँ आइपुग्नु भयो यो ठाउँमा भन्ने कुराहरू पनि यसमा उल्लेख छन्। मलाई आशा छ यो किताब यहाँले अध्ययन गरेपछि स्वामी रामानन्द सरस्वतीज्यूको विषयमा यहाँहरूले एउटा आदर्श जीवनको विषयमा अझ राम्ररी बुझ्नुहुनेछ र आफ्नो जीवनलाई कसरी सत्मार्गमा लगाउने। अब यसमा फेरि के भ्रम नपरोस् भने स्वामीजीको जीवन जे जस्तो छ तपाईँहरूको जीवन पनि त्यस्तै होस् भनेर भन्न खोजेको त होइन मैले, तर स्वामीजीको जुन एउटा आदर्श जीवन छ त्यो अनुकरणीय छ अवश्य भन्न खोजेको हो मैले। र मलाई लाग्छ स्वामीजीका अचल गुणहरूबाट हामीहरूले आफ्नो जीवन पनि सार्थक बनाउन सक्छौँ र
र यो मलाई जुन यसमा सामान्य टिप्पणी गर्ने अनुमति प्राप्त भयो त्यसको लागि म फेरि पनि एकपल्ट आभार व्यक्त गर्दै आफ्नो पुग्नाले अनुमति माग्दछु। धन्यवाद। हार्दिक आभार। कृति समीक्षक हरिअर्थनाले प्रति अत्यन्त संक्षिप्त रूपमा सूत्रबद्ध रूपमा कृतिको सार समीक्षा गर्नुभएको छ र हामीले पूर्व उद्घोष गरिसकेका अर्का विशिष्ट व्यक्तित्वको समुपस्थिति यहाँ भइसकेको हामी जानकारी पाएका छौँ। प्रदेश सभा सदस्य आदरणीय मिलन बाबु श्रेष्ठज्यूलाई म आतिथ्यता ग्रहण गर्नको निमित्त अगाडि आइदिनुको निमित्त म सबैलाई अनुरोध गर्दछु। समयजी पनि व्यग्र हुनुहुन्छ र यहाँ आश्रमीय परम्पराका विविध हाम्रा अनुष्ठान र कार्यक्रमहरू पनि हामीले थापिराखेका छौँ। यो कार्यक्रमलाई सँगै भेदन गर्दै अब यसपछि भने सम्पादक मण्डलका तर्फबाट आफ्ना सूत्रबद्ध विचारहरू राखिदिनको लागि प्रधान सम्पादक डिआर पोखरेलजीलाई अतिथि देव भव भन्ने हाम्रो पूज्य संस्कार हो र आज हामीले आचार्य देव भव गुरुहरूको पूजा गर्ने दिन हो र आज हाम्रा पितृभक्त नारायणी र उहाँका भाइ बन्धुहरू र यो मूल समिति सम्पादक मण्डल सबै भएर आफ्ना बाबाको यो अभिनन्दन ग्रन्थ प्रकाशित भएको छ र बाबाको बाबालाई चाहिँ पितृदेव भव मातृदेव भव भन्ने भाव आज उहाँको पूजा भइरहेको छ, उहाँको सम्मान भइरहेको छ, उहाँको अभिनन्दन भइरहेको छ। यो एउटा ठुलो खुसीको कुरा हो र मैले भन्नुपर्ने म सम्पादक मण्डलको तर्फबाट मैले भन्नुपर्ने केही छैन। मेरा मण्डल रहनुभएका जति पनि मित्रहरू हुनुहुन्छ सबैको सहयोगले यो कृति प्रकाशित भएको हो। म त निमित्त मात्र हुँ, यसका दोषहरू बरु मेरो थाप्लोमा आउन सक्छ। तर हरिहर सरले जे भन्नुभयो ग्रन्थको बाहिरी आकार प्रकार के छ त्यो उहाँले राम्रो भनेर चाहिँ भन्नुभएको छ र त्यसमा खोट लाउने ठाउँ छैन भनेर भन्नुभएको छ। भित्र यहाँहरूले पढेर चाहिँ गर्नुहुन्छ। एउटा सम्पादकहरूको चाहिँ के समस्या छ भने खासै गरी हाम्रो जस्तो मुलुकमा के समस्या छ भने अब यो सम्पादकहरू त्यति स्वतन्त्र हुन सक्दैनन्। किनभने यो अहिले जति पनि लेखहरू आएका छन् रचनाहरू आएका छन् ती सङ्कलित हुन्, ती सङ्कलितहरूलाई चाहिँ हामीले सम्पादन गर्न चाहिँ सम्भवै छैन। के हामीले सम्पादन गर्ने भनेको त्यसको चाहिँ वर्णविन्यास हेर्ने हो, त्यसको केही सेटिङहरूमा केही त्यसलाई मिलाउने क्रम मात्रै हो चाहिँ क्या भने हामीले केही मिलाउन सक्दैनौँ। त्यस कारणले यो हाम्रो अलिकति समस्या पनि हो। हामीले मूल्याङ्कन भन्ने पत्रिका छ एउटा काठमाडौँबाट निस्किने, त्यसमा हामीले सम्पादन गर्दाखेरि हामीले के गर्छौँ भने एउटा लेख आयो भने सबै सम्पादन मूल्याङ्कनका मान्छेहरू बसेर त्यो लेखको चाहिँ सार के हो, त्यो लेखले के भन्न खोजेको छ र त्यो लेखले चाहिँ हामीलाई चाहिँ अहिले हाम्रा पाठकहरूलाई कति सन्तुष्टि दिन्छ र हाम्रो देशको हाम्रो समस्या बारेमा चाहिँ त्यो लेखले चाहिँ के चाहिँ भन्छ भनेर हामी पहिला छलफल गरेर त्यसलाई चाहिँ राख्ने नराख्ने भनेर टुङ्ग्याउँथ्यौँ र लेखकसित पनि चाहिँ अनुरोध गरेर लेखकलाई पनि उभ्याएर तपाईँको यो चाहिँ हामीलाई चाहिँ ठिक लागेन अथवा यो चाहिँ राम्रो भयो यो चाहिँ हाम्रा पाठकको लागि चाहिँ ग्रहणीय छ भनेर हामीले चाहिँ भन्छौँ। तर यो यो अभिनन्दन ग्रन्थमा चाहिँ त्यो गर्ने चाहिँ सम्भावना चाहिँ रहेन र विशिष्ट व्यक्तित्वहरूको सांस्कृतिक महारथीहरूको र समाजका विभिन्न विशिष्ट व्यक्तित्वहरूको शुभकामनाहरू त्यसमा राखिएको छ, त्यो यहाँहरूले चाहिँ पढ्न पाउनु नै हुनेछ र त्यसपछि उहाँको अन्तर्वार्ता छ र लेखहरू छन्, लेख रचनाहरूमा चाहिँ कविता छ, अब अन्तर्वार्ता भइ नै हाल्यो अनि धेरै जसो लेखहरू चाहिँ संस्मरण खालका बाबालाई सम्झेर बाबाका चाहिँ व्यक्तित्व बाबाका गुणहरू सम्झेर एउटा गुणगान गरिएको छ र बाबालाई चाहिँ एकदम हार्दिक चाहिँ अभिनन्दन गरिएको छ सबै लेखहरूमा। त्यस्तो खालको लेखहरू चाहिँ हामीले चाहिँ पायौँ, हामी खुसी छौँ र यो खास गरी मलाई चाहिँ हाम्रो नारायण सरले सम्झिनु भएको हो। मेरा मित्र एकजना हुनुहुन्थ्यो अमेरिकामै रहनुभएको फणीन्द्र देउपाने, उहाँ र नारायणजी घरमा आउनुभयो र उहाँहरूले चाहिँ यो सम्पादनको जिम्मा लिनु पऱ्यो भनेर भन्नुभयो। यो मेरो लागि अवसर हो। यहाँहरू सबै यतिका विद्वत्वर्ग यतिका आफन्तहरू सबै यतिका छात्र छात्राहरू सबैको बिचमा मैले उभिएर सम्पादनको तर्फबाट केही भन्न पाउनु मेरो लागि गौरवको कुरा हो। यो गौरव मैले छेन अवसर जुन
संसारभरि संस्कृतिलाई चाहिँ चार भागमा बाँडिएको छ। एउटा त के हो भने जस्तै हाम्रो यहाँ संस्कृति छ नि, हाम्रो धर्ममा आधारित हाम्रो संस्कृति हो र हाम्रो संस्कृतिमा पनि नायकहरू छन्। संसारभरिका सबै संस्कृतिमा नायकहरू छन्। जस्तै हाम्रो संस्कृतिको नायक भन्नाले हामीले विश्वलाई चिनाउने हाम्रो गौतम बुद्ध हुनुहुन्छ भनेर हामीले भन्न सक्छौँ, हाम्रा नायक चाहिँ भनेर भन्न सक्छौँ। अनि भारतमा भन्दाखेरि शङ्कराचार्य हुनुहुन्छ भनेर भारतको नायकलाई चाहिँ हामी भन्न सक्छौँ। त्यस्तै नायक पछाडि चाहिँ अब चाहिँ केही हाम्रा चाहिँ सिम्बलहरू छन् भने हाम्रो हाम्रो उसलाई जनाउने। जस्तै हाम्रो देशको सिम्बल के हो त भन्दाखेरि चन्द्र सूर्य अङ्क जुन झन्डा छ नि त्यो हाम्रो सिम्बल हो भने हाम्रो देशलाई चिनाउने, हाम्रो राष्ट्रलाई चिनाउने, हामी नेपाली हौँ भनेर चिनाउने त्यो त्यो हाम्रो संस्कृतिको एउटा पाठ हो। त्यस्तै गरेर चाहिँ रिचर्सहरू छन्, कर्मकाण्डहरू छन्, जति पनि हाम्रो धार्मिक अनुष्ठानहरू हुन्छन्, यो आजको पनि धार्मिक अनुष्ठान हो अथवा यसलाई सांस्कृतिक अनुष्ठान भनौँ, यो अनुष्ठान पनि के हुँदाखेरि त्यो कर्मकाण्डभित्र पर्दछ र संसारभरिका सबै संस्कृतिमा चाहिँ कर्मकाण्डहरू चाहिँ हुन्छन् र अन्तिममा सबै संस्कृतिमा हुने मूल कुरो हो जाने मोरल अथवा चाहिँ आचार आचारको पक्ष अथवा जीवन मूल्यको पक्ष त्यो सबैमा हुन्छ। जस्तै भनौँ न हाम्रो यता पूर्वीय संस्कृतिमा के भन्छौँ भने मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भनेर भन्छौँ नि। यो हाम्रो मूल्य हो, जीवन मूल्य, यो हाम्रो जीवन मूल्य हो, यो हाम्रो आदर्श हो। त्यस्तै प्रसिद्धका पनि आफ्ना आदर्शहरू छन्। दृश्य वस्तुभन्दा अदृश्य वस्तु ज्यादै महत्त्वपूर्ण हुन्छ। त्यसको पृष्ठभूमि घर निर्माण गरिसकेपछि जग बाहिर देखिन्छ, तर त्यसलाई थाम्ने जगको आफ्नै भूमिका रहन्छ। शेखर अर्यालजीलाई पनि म आशीर्वाद गर्ने त सबैलाई अनुरोध गर्दछु। अब यसपछि हाम्रो निर्धारित समयले मेरो काटिसकेको छ, तथापि हाम्रा विशिष्ट विद्वानगणहरूको शुभकामनाका केही शब्दहरू म समयको पाबन्दीलाई ख्याल गर्दै ज्यादै छोटकरीमा म यहाँ केही कुराहरू राख्न चाहन्छु। हाम्रो कुलका अग्रज पढेल वंशका अग्रज उहाँको सुरुकै जीवनदेखि यही ठाउँमा हामीले बसोबास गरेको, उहाँका विभिन्न चरण ब्रह्मचार्य आश्रमदेखि गृहस्थाश्रम बाणप्रस्थ र सन्यासी अन्तिमासम्म आइपुग्नु भएको छ। उहाँले जे जस्तो योगदान गर्नुभएको छ, जे जसरी भगवान्प्रति धर्मप्रति आस्था राख्नुभएको छ, त्यसैको परिणामस्वरूप परिवारजन आज ज्यादै हँसिलो मुस्कुराहट सम्पूर्ण भाइ दिदी बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। मैले शुभकामना दिन चाहन्छु हाम्रो अग्रज, हाम्रो मार्गदर्शक आज उहाँको बारेमा उहाँको 84 पूजा पनि भइराखेको छ। उहाँको जीवनमा उहाँले गरेका योगदानहरूको बारेमा कीर्तिमा स्पष्ट रूपमा लेखिएको छ। त्यहाँ ज्यादै महत्त्वपूर्ण कविताहरू पनि छन्, लेखहरू छन्, वंशावलीका कुराहरू छन्, उहाँले जीवनमा गरेका सम्पूर्ण कार्यहरूको लेखाजोखा त्यहाँ छ। अब त्यसमा उहाँले गरेका जुन प्रशंसनीय कामहरू छन् त्यसको बारेमा त्यहाँ छँदैछ। मैले छोटकरीमा के भन्न चाहन्छु भने अब उहाँको बाणप्रस्थ जीवन पनि कुरा गरिसक्नु भएको छ, सन्यास आश्रममा आइ हुनुहुन्छ, त्यो भनेको अन्तिम हाम्रो मानव जीवनको अन्तिम चरण हो, यो चरण भनेको भगवान्मा जित्ने चरण हो। अब त्यो आशीर्वाद हामीहरूलाई प्राप्त हुन्छ, साथसाथै त्यसका लागि हाम्रा आदरणीय एकजना स्वामी ज्ञानानन्द सरस्वती महाराज यहाँ हुनुहुन्छ, त्यो आशीर्वाद यहाँ उपस्थित हामीहरू सबैलाई लागोस्। हाम्रा विद्यार्थी भाइहरू पनि हाम्रो यो संस्कृति, हाम्रो परम्परा, हाम्रो मूल्य मान्यताहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भन्नेतर्फ लाग्नेछन्। यिनीहरू ज्यादै उत्कृष्ट प्राज्ञ विद्वान भएर यी भाइहरू पनि निस्किनेछन्, हामीहरूलाई सहयोग गर्नेछन्। अघि हाम्रो जनप्रतिनिधिले भनेर गइसक्नु भएको छ, मलाई त्यसमा चसक्क अलिकति बिजो वास्तवमा। अब धार्मिक सहिष्णुता भनेर त राख्नुभयो, हामीहरूले यस्तो व्याख्या गरेका छौँ भनेर गइसक्नुभयो। जब संविधानमा त्यो विषयमा लेखिसकेपछि 81% हामीहरू हिन्दू धर्ममा आस्था राख्ने हिन्दू जातिहरू हिन्दूहरू छौँ। विश्वमा अरू कयौँ देशहरूले पनि आस्था राखेको विश्वमा एउटा हिन्दू राख्छ भनेर उहाँहरूले पनि यसप्रति सकारात्मक रूपले हेरिराखेको र
एउटा हिन्दू राष्ट्र हाम्रो पनि छ भनेर विश्वले हेरिरहेको अवस्थामा त्यो यसमा केही प्रलोभन पनि हुन सक्छन्, केही अन्तर्राष्ट्रिय स्वरूप नाराहरू पनि हुन सक्छन्। त्यही कारणले हाम्रो नेताहरूले निश्चित सीमित नेताहरूले त्यो गर्नुभयो, त्यो प्रलोभनले सुरक्षित गर्नुभएको हो। र मलाई एउटा कुरा के भन्न चाहन्छु भने यसको संरक्षणको नेतृत्व अरू कसै लिनु सक्दैन, सन्त महन्त आदरणीय गुरुहरूले नै हो। म स्पष्ट रूपमा भन्न चाहन्छु सरकारका बम गोला बमबारी भन्दा हाम्रा सन्त महन्तहरूका किम्का तिर्सु ज्यादै बढिया हुन्छन्, तिनीहरूले काम गर्न सकुन्। हाम्रो हामीहरू त्यसको सहयोग गर्न हामी सक्षम छौँ, हामीहरू जानुपर्नेछौँ। यति भन्दै पूर्ण रूपमा हाम्रा सन्त महन्त गुरुहरूको लागि हामीहरूले साथ दिन सकौँ। र हाम्रो यो सपना हामीहरूले कसैलाई होचो गराउने होच्याउने भनेको होइन, संसारमा सबभन्दा शान्त देश, अहिलेसम्म कहिले पनि परावलम्बी नभएको देश, स्वतन्त्र भएर बाँच्न सकेको देश, धर्मपनामा कुनै पनि एकदिन पनि सामान्य लडाइँ पनि भएको छैन। एकपटक नेपालगञ्जतिर एउटा सानो घटना घटेको थियो, त्यो पनि हाम्रा प्राप्ति मित्रवर्गले त्यसलाई राम्रोसँग समाधान गर्नुभयो। केही सामान्य अरू देशहरूमा के छ भने धर्मको नाममा लाखौँ लाख मान्छेले ज्ञान भइरहेको अवस्था छ। यस्तो शान्ति भूमिमा अब यो हाम्रो नेताजीहरूले अब हतारमै निर्णय गरेको मान्छु, हतारमा निर्णय गर्नुभयो, अब विदेशको विशेष गरेर युरोपको प्रभावमा आएर त्यो गर्नुभएको हो। त्यसको मतलब अरू धर्मावलम्बीहरूले अरू धर्ममा आक्रान्त साथीहरूले पनि त्यसमा उहाँहरूको लागि ठिक छ भनेर पनि उहाँहरूले पनि शिक्षक पुगिराख्नु भएको छ। बुद्ध धर्मलाई त हामीहरूले सुधारिएको हिन्दू धर्म पकिराखेको अवस्था छ। हामीहरू एउटै पदहरू एउटै बास एकै ठाउँमा बसेर हामीहरूले यो मेलमिलाप धार्मिक मेलमिलापका रूपमा काम गरिरहेको अवस्थामा अब यो स्थिति भएको छ। यसलाई हाम्रो प्रतिरोध रहिराख्नुपर्छ। अब युरोपियन समुदायले समेत आर्यहरूलाई केको लागि आरक्षण दिएको भन्ने किसिमका कुराहरू आइसकेपछि आभार व्यक्त गर्न चाहन्छु आदरणीय दाजु प्राध्यापक डाक्टर देव प्रसाद खनालज्यूप्रति। अब हामी 10 बजे करिब करिब हामी कार्यक्रमलाई सम्पन्न गर्नेछौँ भन्ने हाम्रो लक्ष्य रहेको थियो। 10:20 भइसकेको छ, अझै पनि हामीसँग 3 जना वक्त महानुभावहरू हुनुहुन्छ, त्यसैले समयको पातमा अभिव्यक्ति राखिरहनु परेको छ। नमस्कार, अभिनन्दन सहस्र चन्द्र दर्शन कार्यक्रम भएको कुरा हामी सबैलाई ज्ञात छ। उहाँ अत्यन्त सरल स्वभाव भएका गृहस्थ देखिनु, किनभने यो शरीर पिण्ड जस्ता प्रारम्भले रचियो त्यो प्रारम्भ ती संस्कारहरू जुन आश्रममा गए पनि आउँछ। हामी धेरै निशा छौँ, क्रोधी छौँ, लोभी छौँ भने त्यो सन्यासमा पनि पुग्या हुन्छ। अब प्रारब्धले जस्तो ल्याउँछ त्यो सबै ठाउँ जान्छ। आश्रम त बदल्न सकिन्छ, मूल स्वरूप बदल्न सकिन्न। उहाँ सुरुदेखि नै असल हुनुहुन्छ, मैले धेरै वर्णन गरेको यसो कविता लेखेको छु। उहाँको गृहस्थ जीवन के हो, त्यसपछि सन्यासमा खास फरक केही आएको छैन, उमेर त छिप्लिएको छ। सानैदेखि मैले जाने अनुसार उहाँ अत्यन्त सरल स्वभाव, सबैको मान गर्ने र काम परेका काम पहिला आफै गर्ने, यो कुरा बन्धुहरूले भन्नुभएको थियो र मैले देखेर प्रमाणित पनि गरेको थिएँ। त्यही कुरा मैले उहाँका विषयमा त्यही लेखेको छु, त्यही जति लेख्न सकेँ। र तारा तारामा भए पनि अहिले हेर्दा राम्रै भएको थियो, जस्तो लाग्छ, सन्तोष भएको छ। मुख्य गरेर कसैको स्तुति या प्रशंसा गर्नुको तात्पर्य हाम्रो के हुन्छ भने हामीले आदर्श रूपमा जो हाम्रा संस्कृति सभ्यता नीति नियमहरू आचारहरू सदाचारहरू जस्तो पोखरेलजीले भन्नुभयो हाम्रा यो सांस्कृतिक महत्त्वका कुराहरू परम्पराका कुराहरू यी सबै कुरा राष्ट्रको लागि भएको खाँचाका कुराहरू मुख्य रूपमा त्यो हिन्दू राष्ट्र लेखियोस् कि नलेखियोस् तीभन्दा पनि मुख्य कुरा के हो भने हामी के हो। जति राष्ट्र राज्यका चिन्हहरू हुन्छन् सीमाहरू हुन्छन् यी सबैमा संस्कृतिहरूको आधार राजनीतिको आधार कसैले के कसैले के भन्छन् आफ्ना आफ्ना दल हिसाबले पनि भन्छन् मन हिसाबले पनि भन्छन् अनेक किसिमको कुरा गर्छन्। वास्तविक कुरो विचार गर्दा सभ्यता संस्कृति र परम्परा र इतिहासको आधारमै राष्ट्रका सीमाङ्कन लाग्छन्।
मुसलमान में पनि अलिकति सांस्कृतिक अन्तर आउँदै गयो भने दुईटा राज्य हुन्छ हिन्दू हिन्दू पनि फाटेर दुईतिर हुन्छ ईसाई ईसाई पनि फाटेर तीनतिर चारतिर पाँचतिर साततिर हुन्छ यो सबै कुरा हरेक ठाउँमा हामीले आफ्नो संस्कृति र सभ्यतालाई मतलब नगर्नु त यो हाम्रो गल्ती हो तर सबै ठाउँमा जति कामहरू भएका छन् राष्ट्रियता भन्ने जुन चिज छ त्यो धर्म संस्कृति र परम्परा र इतिहाससितै प्रेरित भएको छ यहाँको मुद्दे यो देखि देखि नदेखि जस्तो गर्नु कुरो अर्कै हो त्यो कुरा किन हो गर्ने मान्छेहरू जान्छन् त्यस कारण सभ्यता संस्कृति ठिक छ सबैले भने जस्तो हुँदैन तर समष्टिमा एउटा संस्कृति त एउटा देशको बहुजातीय भए पनि त एउटा हुन्छ बहुजातीय कहाँ छैन सबै ठाउँमा बहुजातीय छ बहुभाषिक पनि छ एउटै भाषाले कहाँ त्यस्तो छ सानो देशमा पनि सबै देशका मान्छे आउनु त्यस कारणले यो कुरा यो हामीले मानेका मागेका छौँ त्यही कुरा उहाँको किनभने कुनै पनि सभ्यता र संस्कृतिको विकास हुनका लागि त्यो सभ्यता र संस्कृतिको पालक धारक विशेष गरेर गुरु आचार्य भएको सानो सङ्घको रूपमा आएको मान्छे अत्यन्त मिलनसार सबैलाई लिएर साथ लिएर हिँड्नु सक्ने कोटिको हुनुपर्छ त्यस कारणले उहाँका जीवनले हामी सबैलाई धार्मिक चिन्ह लिएर हिँड्ने गुरु आचार्य मठ मन्दिर बस्ने मान्छेहरूलाई प्रेरणा दिएको छ सत्यताको सरलताको र मिलनसारताको र सर्वोपकारी कार्यको यो कुरा सबै पाउनुपर्छ भन्ने का लागि नै उहाँको किनभने त्यो समाजलाई चाहिएका गुणहरू नभएका गुण पनि अलिकति आधार गरेर लेखकहरूले र सांस्कृतिक व्यक्तिहरूले त्यसलाई गरेका हुन्छन् तर उहाँमा अहिलेको युगमा यतिकै त्याग तपस्या हुने मान्छेहरूको बहुत खाँचो छ र एउटा गृहस्थ आश्रममा र किनभने यो आश्रममा दासमत गच्छनको नियम छ एउटा आश्रमबाट अर्का जानु भनेको छ किनभने प्रत्येक अनुभव गर्दै गएपछि विराम हुन सक्छ त्यस प्रकारले एउटा क्रमिक रूपले गृहस्थ हुँदै हुँदै गएर वानप्रस्थबाट सन्यासमा जानुभएका व्यक्तिहरू मान्छु हुने कुनै पनि भय हुँदैन यस कारणले यो एउटा पारम्परिक क्रममा गएर उहाँले यो सफल जीवन अन्तिममा जहाँ जानुपर्ने हो त्यहाँ जानुभएको छ उहाँको जीवन हामी सबैका लागि अनुकरणीय छ र यिनै कुराका साथमा म उहाँको नमन गर्दै र सबै साधु सन्त र यो आयोजन गर्ने यस आश्रमको यो सबै कार्यक्रम साधु सेवाका प्रति धन्यवाद कृतज्ञता ज्ञापन गर्दै आफ्नो जय श्रीमन्नारायण।